Welcome to my Easy Learning channel. Subscribe and press the bell icon. Hello, Microsoft Word 2019 tutorial 14 भ्यू ट्याबको एक्सप्लेन गर्दैछु यो भिडियोमा। यो भन्दा अगाडि मैले रिभ्युज ट्याबसम्म एक्सप्लेन गरिसकेको छु। डिस्क्रिप्सन बक्समा तपाईले सबै पार्टहरु पाउन सक्नुहुन्छ। ओके, अब हामी सुरु गरौँ। भ्यू ट्याब भनेको व्हाट इज भ्यू ट्याब? भ्यू ट्याब भनेको चाहिँ तपाईले जति पनि डकुमेन्टहरु बनाउनुहुन्छ, जति पनि बुक लेख्नुहुन्छ माइक्रोसफ्ट वर्डमा, तपाईले डकुमेन्ट बनाउनुहुन्छ, थेसिस गर्नुहुन्छ, त्यसलाई चाहिँ भ्यू गर्ने, कसरी भ्यू गर्ने, कसरी पेजहरु मिलाउने, या कसरी विन्डोजहरुमा कस्तो शो हुन्छ हो, यसरी यो कुराहरु चाहिँ यसमा हुन्छ। जस्तो मास्टर डकुमेन्ट भनेको के हो, अनि मार्कस भनेको के हो, रेकर्ड मार्कस के हो, यो कुरा चाहिँ यो भिडियोमा तपाईलाई म बताउँछु। ओके, हामी स्टार्ट गरौँ। एउटा ब्ल्याङ्क डकुमेन्टबाट एउटा ब्ल्याङ्क डकुमेन्ट लिए मैले। ओके, यो ब्ल्याङ्क डकुमेन्ट मेरो आयो र भ्यू ट्याबमा हामी जाउँ। भ्यू ट्याबमा के छ, रिड मोड छ, भ्यूजमा रिड मोड छ। ओके, यो चाहिँ प्रिन्ट लेआउटको लेआउटमा छ मेरो यो डकुमेन्ट। ओके, यसमै राख्न दिउँ। यसलाई चाहिँ मैले एउटा डकुमेन्ट लिए मैले। ओके, एउटा स्याम्पल मैले टेक्स्ट लिए है। यो स्याम्पल टेक्स्ट लिइसकेपछि रिड मोडमा चाहिँ हामीले के गर्छौं, कसरी जान्छौं, या रिड मोडमा के गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ हेर्न सकिन्छ। ओके, मैले यहाँनेर रिभ्यू पेज अस्ति पनि गरेथे, त्यो रिभ्यूमा गरेर एउटा कमेन्ट पनि यहाँ राखिदिन्छु, किनभने यो चाहिँ तपाईलाई बुझ्नलाई सजिलो हुन्छ। ओके, मैले एउटा कमेन्ट राखिदिए। ओके, फेरि भ्यू पेजमा जाउँ। ओके है, अब हामी रिड मोडमा यसरी जाउँ। ओके, रिड मोडमा भनेको चाहिँ तपाईले डकुमेन्टहरु जति पनि छ तपाईको त्यसलाई प्रुफ रिडिङ गर्न या रिडिङ गर्नलाई, या नोभेल पढ्नुहुन्छ, तपाईले कसैले तपाईलाई दियो भने रिड मोडमा बसेर पढ्नु भयो भने चाहिँ तपाईलाई कुनै पनि ह्यासल हुँदैन। जस्तो नोटिफिकेसन आउने यो त्यो यस्तो ह्यासल हुँदैन र आनन्दसँग तपाईले एउटा डकुमेन्टहरु रिड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो दिन्छ। यसमा एडिट गर्न मिल्दैन, आफुलाई रिड मात्रै गर्ने हो। र तपाईले यो डकुमेन्ट रिड मोड गरेर साथीहरुलाई पठाउनु भयो भने साथीले प्रिन्ट गर्न मिल्दैन, उले टेक्स्ट त्यहाँनेर एडिट गर्न मिल्दैन, तपाईले जे अप्सन गर्न मिल्दैन भनेर छोड्नु भएको छ त्यो चाहिँ त्यहाँ देखाउँछ। र यहाँनेर हेर्न सक्नुहुन्छ, यो साइड बारमा देखाएको छ रिड मोड भनेर। अब यहाँनेर छ प्रिन्ट लेआउट र वेब लेआउट छ है। चाहिँ दुईटा लेआउटमा चाहिँ हामीले राख्न सक्छ। ओके, रिड मोडमा हामी जाउँ। के छ त रिड मोडमा? एडिट डकुमेन्ट, ब्याक टु अहिलेको पेजमा जान सक्छौं हामी। नेभिगेसन प्यानमा हेर्न सक्नुहुन्छ हामीले यहाँनेर के स्टाइलहरु चेन्ज गरेको छौं, के राखेको छौं, यसमा यहाँनेर देख्न सकिन्छ। अब पेजेस हेर्नु, पेजेस मैले कतिवटा लेखेको रहेछु त हेर्नु। यहाँबाट तपाई सेकेन्ड पेज थर्ड पेजमा जान सक्नुहुन्छ है। यहाँ सेकेन्ड पेजमा म गएँ, थर्ड पेजमा गएँ, मलाई फेरि फर्स्ट पेजमा जानु पर्यो, फर्स्ट पेज, यसरी योबाट जान सक्नुहुन्छ। अब रिजल्टमा चाहिँ के छ भने तपाईले सर्च गर्नुहुन्छ कुनै डकुमेन्ट, जस्तो मलाई म्याचिङ सर्च गर्नु पर्यो। ओके, हेर्न सक्नुहुन्छ सबै आइसकेको छ म्याचिङ। ओके, यहाँ म्याचिङको चाहिँ कतिवटा रहेछ त 23 वटा चाहिँ म्याचिङ भन्ने वर्ड रहेछ यहाँ यो डकुमेन्टमा है। अब के मा रहेछ त यहाँनेर हेर्न सक्नुहुन्छ। पेज 1 पेज 1 पेज 1 पेज 2 मा पेज 2 को कुनमा छ, क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ। र यहाँनेर नेक्स्ट गरेर जानुभयो भने तपाईको डकुमेन्टहरु येलो हाइलाइट गरेको छ, हाइलाइट यहाँ हेर्न सक्नुहुन्छ, हाइलाइट गरेर दिएको छ। ओके, कहाँ छ आफ्नो डकुमेन्टहरु, के छ, कीवर्डहरु चाहिँ यसरी खोज्न सकिन्छ। ओके, यसको यो पछि हामी जाउँ सो कमेन्ट्स। अघि मैले कमेन्ट्स गरेछ, नाइस वर्क हेर्न सक्नुहुन्छ। ओके है, यहाँनेर सो गरिसकेको छ कमेन्ट। ओके, नाइस वर्क। ओके, यो चाहिँ सो कमेन्टमा भयो। अब यसलाई नै क्लिक गरेर हटाउन सकिन्छ। अब लेआउटमा, अब हामी यो पेपर लेआउटमा छ भने कोलम लेआउटमा यसरी जान पनि सकिन्छ। हेर्न सक्नुहुन्छ यो डार्क थीममा आयो। तपाईले जस्तो अहिले त युट्युबहरु, व्हाट्सएपहरु, फेसबुकहरु सबै यस्तो थीममा आउँछ। त्यो कारणले गर्दा यसरी हेर्न सक्नुहुन्छ। यसलाई अर्को थीममा पनि राखेर हेर्न सकिन्छ, हाइलाइट गरेर यो यसरी पनि यसको काम गर्न सकिन्छ। ओके, अब नेक्स्टमा हामी जाउँ पेज कलर। पेज कलरमा त यो भयो इन्भर्स कलर भयो, सेपिया कलर पनि हामीले गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ।
पेज नन कलर पनि राख्न सकिन्छ यो विभिन्न छ ओके ए टु जेड सिलेबस अब ए टु जेड सिलेबसमा चाहिँ तपाईलाई कुनै पनि चीजहरु जस्तो कुनै पनि वर्डहरुलाई चाहिँ त्यसलाई प्रोनाउन्सिएसन गर्नलाई सजिलो हुन्छ जस्तो यहाँ चाहिँ डकुमेन्ट कोअर्डिनेटेड ओके यो यसरी चाहिँ यो पढ्नको लागि चाहिँ छुट्याएर वर्ड छुट्याएर प्रोनाउन्सिएसनको लागि चाहिँ बनाइदिएको हुन्छ ओके यसमा चाहिँ यो हामी हटाउँ यसलाई ओके टेक्स्ट स्पेसिङ अब जस्तो बुकहरुमा कहिले कुनै बुकहरु पढ्दाखेरि यस्तो टेक्स्ट देख्नु भएको हुन्छ नि हो त्यो टेक्स्टको लागि चाहिँ यो युज गरेको हुन्छ यसरी प्रिन्ट गर्नुभयो भने तपाईले बुक टेक्स्ट पनि यसरी मिल्छ ओके हामी अब रिड अलाउड भन्छौं है रिड अलाउडमा मैले अगाडिको भिडियोमा पनि भनेको छु तपाईले जहाँ कर्सर राख्नुहुन्छ त्यहाँदेखि पढ्न सुरु गर्छ ओके रिड अलाउड हामी ओके यो रोबोट बोलिरहेको छ यहाँबाट तपाईले यसरी बन्द गर्न सक्नुहुन्छ ओके रोबोट बोल्छ केटा पनि बोल्छ केटी पनि बोल्छ त्यो सेटिङमा गएर मिलाउनु पर्छ ओके यसको लागि यो टुलको लागि यति नै हो है अब तपाईले पेज भ्यूजमा रिड मोडमा हामीले हेरिसक्यौं अब पेज जस्तो प्रिन्ट लेआउट हो यो अब वेब लेआउटमा चाहिँ यसरी वेबसाइटमा तपाईले हेरे जस्तो गरेर हेर्न मिल्छ हेर्नुस् यहाँनेर पेज ब्रेक छैन अघि 8 9 पेज देखाइरहेको थियो अहिले पेज ब्रेक छैन ओके यसमा चाहिँ भ्यू जस्तो वेबसाइटहरु हामीले स्क्रल गरेर हेर्छौं त्यसै गरेर हेर्न पनि सकिन्छ ओके हामी नेक्स्टमा जाउँ आउटलाइनमा चाहिँ हामीले के गर्न सकिन्छ त यहाँ कति धेरै डकुमेन्ट थियो है हामीले कति धेरै डकुमेन्ट थियो यो डकुमेन्टहरु सबै यहाँनेर कतिवटा उसमा आएको छ यहाँ फर्स्ट लाइन मात्र आएको छ यहाँ चाहिँ हामीले के अप्सन क्लिक गरेको छौं भने सो फर्स्ट लाइन ओन्ली भनेर भनेको छौं र त्यो कारणले गर्दाखेरि चाहिँ 1 लाइन मात्र आएको छ अब हामीले यसो गर्नेबित्तिकै यहाँ हेर्न सक्नुहुन्छ प्याराग्राफ वाइज यसरी छुट्याएको छ अब सो टेक्स्ट फर्म्याटिङ अब यो टेक्स्ट यसलाई फर्म्याट गरेको छ भने यहाँनेर देखाउँछ आखे अब हामी लेभल पनि यसलाई 1 लेभल 2 लेभल भनेर हामीले छुट्याउन सकिन्छ हैन यसलाई चेन्ज गर्न सकिन्छ 1 लेभल 2 लेभल गरेर यसलाई हामी अहिले हामीले अल लेभल गर्दियौ ओके 1 लेभलमा कुन छ 2 लेभलमा कुन छ यो हेर्न सकिन्छ अब यहाँ छ सो डकुमेन्ट्समा यहाँनेर हेर्न सक्नुहुन्छ यो मास्टर्स डकुमेन्ट्सको लागि चाहिँ एउटा अर्को छुट्टै डकुमेन्ट हामीले लियौं हामीले कुनै पनि डकुमेन्टहरुलाई चाहिँ यसमा लिंक बनाएर मास्टर डकुमेन्टलाई चाहिँ छुट्टै राखेर यसमा फेरि हेर्न सकिन्छ जस्तो मैले यहाँनेर यसलाई मैले यहाँ इन्सर्ट गर्दाखेरि ओके इन्सर्ट गरेपछि मैले यहाँ त टेबल अफ कन्टेन्ट टेबल अफ कन्टेन्टलाई मैले ओपन गरे ओके अब यहाँ सबै एस फर अल लेख्दिनु ओके यो मेरो एउटा डकुमेन्ट यहाँ आयो है यो यसरी आयो अब यो आइसकेपछि मैले यसलाई लक पनि गर्न सक्छु यो डकुमेन्टलाई लक पनि गर्न सक्छु यसरी लक गर्न सक्छु सेभ एज हुन्छ डकुमेन्ट क्यान बी लक किनभने मैले यो सेभ गरेको छैन त्यो कारणले गर्दाखेरि ओके लक पनि गर्न सकिन्छ अनि यसलाई सबै सेलेक्ट पनि गर्न सकिन्छ अनि अनलिंक पनि गर्न सकिन्छ स्प्लिट पनि गर्न सकिन्छ यसलाई धेरै चीज गर्न सकिन्छ त्यो कारणले गर्दा मास्टर डकुमेन्टहरुलाई चाहिँ यसरी हामीले काम गर्न सकिन्छ यसमा त्यही छ ओके हामी नेक्स्टमा जाउँ ओके हामी भ्यू ट्याबको हामी नेक्स्टमा जाउँ अब हामीले यो डकुमेन्टहरु पढ्नु पर्यो जस्तो यो अघिकै मैले भनिहाले यो यही रिड गर्ने हो रिडर हो अब हाम्रो भर्टिकल छ कि ओके एकैछिन है त यहाँनेर यो कमेन्ट हटाइदिए यसरी हाम्रो डकुमेन्टहरुलाई हामीले आफ्नो डकुमेन्टमा ल्याउन पनि सकिन्छ अब यसलाई हामीले साइड टु साइड गरेर यसरी राख्न पनि सकिन्छ यो रिभ्यूमा गएर मैले डिलिट कमेन्ट ओके अब यसरी साइडमा साइड पनि राख्न सकिन्छ अनि त्यसपछि अब रुलरहरु जस्तो सोमा अब रुलरहरु देखाइरहेको छ हेर्न सक्नुहुन्छ यहाँ मैले भर्टिकल गरेर यसलाई चेन्ज गरे यसमा रुलरहरु देखाइरहेको छ यो ग्रिड लाइनहरु यसरी ग्रिड लाइनहरु कसरी राखेको हुन्छ भनेर यसरी ग्रिड लाइनमा क्लिक गरेपछि ग्रिड लाइन आउँछ फेरि नेभिगेसन प्यानल अघि जस्तै नेभिगेसन प्यान अघि मैले भनेको थिए हो त्यस्तै देखाउँछ अब जुम गर्नु पर्यो तपाईको डकुमेन्टलाई जुमको चाहिँ यहाँ तल पनि हुन्छ है तपाईले जति पनि जुम गर्न सक्नुहुन्छ यहाँनेर तल
ओके यसको लागि चाहिँ छुट्टै एउटा जुम भन्ने एउटा पनि छ टुल पनि छ जस्तो यहाँनिर 200 गर्नुहुन्छ कि मेनी पेजेस कति जुम गर्न चाहनुहुन्छ यहाँ देखाउँछ अब यसलाई 1 पेजमा राख्नुहुन्छ कि मल्टिपल पेजेसमा देखाउन चाहनुहुन्छ कि यो सो बारमा पेज वाइड कस्तो छ हो यसरी चाहिँ तपाईले यो पनि जुम गर्न सक्नुहुन्छ अब विन्डोजमा छ अब न्यू विन्डोज अब तपाईले 2-3 वटा विन्डोजहरु खोल्नु भएको छ या नयाँ विन्डोज तपाईलाई चाहियो भने यहीबाट न्यू विन्डोज तपाईले यहाँनिर पाउन सक्नुहुन्छ ओके यहाँ हेर्न सक्नुहुन्छ अघि एउटा विन्डो छ यहाँनिर अर्को पनि विन्डोज आएर बसेको छ ओके 1 2 सेकेन्ड विन्डोज यहाँ आएर बसेको छ यो मोड 2 मोड 1 ओके यसलाई यसरी आएर बसेको छ अब अरेन्ज अल गर्यो भने तीनटै जस्तो वर्डमा जति पनि डकुमेन्टहरु मैले गरेको छु जस्तो यो पनि मैले युज गर्न पाएँ अब यहाँ पनि मैले युज गर्न पाएँ अनि अर्को तल पनि मैले युज गर्न पाएँ यो यसरी चाहिँ डकुमेन्टहरु हामीले बनाउन अरेन्ज गर्न सकिन्छ ओके यसलाई हामी अब स्प्लिट गर्यो भने सबै एकैचोटी यहाँनिर मैले यहाँनिर जे टाइप गर्छु माथि पनि तपाईले माथिको हेरी तपाईले टाइप गर्न सक्नुहुन्छ जस्तो कुनै पनि माथिको पेजहरु हुन्छ जस्तो यो तलको तपाईलाई कपी गर्नु पर्यो भने माथिको पेजहरु कपी गर्नु पर्यो माथिको के लेखेको छ त भनेर यहाँ टाइप गर्नु पर्यो भने यो स्प्लिट ले चाहिँ काम गर्छ अब रिमुभ स्प्लिट गरौँ ओके यसलाई चाहिँ भ्यू साइड बाइ साइड अहिले जस्तो गरेर हेर्न मिल्छ हैन स्विच डकुमेन्ट अब स्विच डकुमेन्टमा हेर्नुस् मैले कतिवटा डकुमेन्ट खोलेको छु डकुमेन्ट 4 डकुमेन्ट 5 डकुमेन्ट 6 अब यसलाई चाहिँ हामी डकुमेन्ट 6 मा छौं भने यहाँनेर पल्टिरहेको अर्को डकुमेन्ट चाहियो भने डकुमेन्ट 4 मा हामी यसरी जान सक्छौं अब यसलाई यो त सबै एउटै जस्तो देखिन्छ मैले माइक्रोसफ्ट वर्ड को ट्युटोरियलमा गए हेर्न सक्नुहुन्छ अब यहाँबाट पनि भ्यूमा मैले यसलाई स्विच डकुमेन्ट गरे भने यसरी आउँछ ओके यो यसरी गर्न सकिन्छ र नेक्स्टमा अब मार्कसमा जाउँ मार्कसको लागि चाहिँ म एउटा डकुमेन्ट लिन्छु ओके मैले ग्रिड लाइन हटाएँ ग्रिड लाइनलाई भ्यूमा गएर ग्रिड लाइन गर्नु भने हट्छ रुलरमा गएर यो रुलर पनि हट्छ ओके अब म्याक्रोसमा हेर्नुस् म्याक्रोसमा कसरी गरिन्छ त भ्यू म्याक्रोस अब यहाँ हामीसँग त छैन भ्यू म्याक्रोस गर्नलाई हामीले चाहिँ फर्स्टमा के गर्नु भने रेकर्ड म्याक्रोस गरौँ हामीसँग म्याक्रोस 2 को छ ओके गरौँ अब मैले यहाँनिर यस्तो खालको बक्स आयो हेर्न सक्नुहुन्छ यहाँनिर यो क्यासेट दुईटा चक्का जस्तो रेकर्ड गर्ने खालको जस्तो आयो है अब म यहाँनिर के गर्छु भने एउटा शेप लिन्छु है एउटा शेप लिएर मैले ओके यो शेपले काम गरेन एकैछिन म यहाँ केही लेख्छु ओके म यहाँ केही लेख्छु ओके यसले काम गर्दैन रहेछ उसमा चाहिँ अब यसलाई मैले हाइलाइट गरे फेरि यसलाई गरे अब यो डकुमेन्ट मैले अब यो रेकर्ड गरिसके है यो रेकर्ड गरिसकेपछि यसलाई म तपाईले के पनि जे पनि गर्न सक्नुहुन्छ यसलाई मैले यसलाई यो कलर यसरी चेन्ज गरे ओके यो प्याराग्राफहरु यो गरे यसलाई मैले हेडिङमा बनाएर ओके यो गरे अब म मार्कसमा गएर फेरि यसलाई के गर्छु यहाँ हेर्नु अब रेकर्ड भइरहेछ स्टप रेकर्डिङ गर्छु ओके यहाँ हाम्रो जस्तो भयो त्यस्तै आयो है अहिलेको जस्तै आयो अब फेरि म भ्यूमा गएर भ्यू मार्कस गर्छु अब मलाई अघिको टुल चाहियो भने मैले रन गरेपछि हेर्न सक्नुहुन्छ अघिको टुल यहाँनेर अघि मैले के टाइप गरेको थिएँ त्यो यहाँ आइसकेको छ ओके यसको काम चाहिँ रेकर्ड गर्ने जस्तो आफूले केही लेखेको छ भने त्यसलाई रेकर्ड गरेर राख्ने अनि त्यसपछि आफ्नो डकुमेन्टहरुमा हाल्ने त्यो चाहिँ गर्न सकिन्छ जस्तो एकैचोटी लेख्यो अनि त्यसपछि फेरि अर्कोमा गएर त्यसलाई त्यहाँनेर रेकर्ड पेस्ट गर्न सकिन्छ ओके त्यसपछि हामी जाउँ प्रपर्टिजमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ इन्फोको ट्याब जान्छ है यो फर्स्ट फेजमा मैले तपाईलाई भनेको थिएँ यसमा चाहिँ के भयो कम्पेटिबिलिटी मोड अब यो हाम्रो त कम्पेटिबिलिटी मोडमा छ सेभ गरेको छैनौं डकुमेन्ट हामीले सेभ गरेपछि चाहिँ यो कम्पेटिबिलिटी मोड हटाउँछ जस्तो हामीले प्रोटेक्ट डकुमेन्ट गर्यौं अब जस्तो हामीले यो डकुमेन्ट हामीलाई प्रोटेक्ट गर्नु छ भने यहाँनेर हामीले पासवर्डहरु लगाएर यहाँ प्रोटेक्ट गर्न सक्छौं है मार्क एज फाइनल हामीले यो धेरै एड डिजिटल सिग्नेचर रेस्ट्रिक्ट एक्सेसहरु यो सबै हामीले पासवर्डहरु राखेर गर्न सकिन्छ है अब
एकैछिन मेरो यहाँनिर के भयो ओके ओके हामीले पासवर्डहरू राखेर चेन्ज गर्न सकिन्छ अब प्रपर्टिजमा जाउँ फेरि जाउँ अब चेक फर इस्युज अब यहाँ पनि छ है इन्सपेक्ट डकुमेन्ट चेक एक्सेसिबिलिटीको हिजो भर्खर हामीले अर्को अगाडिको भिडियोमा हामीले भनिसकेको छौँ होइन अगाडिको पार्ट 13 मा हेर्नु होला त्यसमा चेक एक्सेसिबिलिटीको कुराहरू मैले गरिसकेको छु जस्तो केही कुराहरू वर्डहरू नबुझिने आयो डिटेक्ट गर्न सकेन भने त्यो वर्ड एक्सेसिबिलिटीबाट त्यो गर्न सकिन्छ अब डिलिट पनि गर्न सकिन्छ अगाडिको डकखेरि तपाईको रिकभर गर्न पनि सक्नुहुन्छ तपाईले सेभ गर्नुभएको छैन भने यसरी बक्स देखाउँछ र यो बक्समा तपाईले आफ्नो के रिकभर गर्दाखेरि रिकभरमा आएर बसेको हुन्छ हैन डकुमेन्ट्सहरु यसरी बक्स देखाउँछ र यो बक्समा तपाईले आफ्नो के डकुमेन्ट छ त्यो रिकभरको डकुमेन्टहरु पाउन सक्नुहुन्छ यहाँ हेर्नुहुन्छ माइक्रोसफ्ट अफिसमा अनसेभ डकुमेन्टहरु यसरी बसेको रहेछ ओके यसरी बसेको रहेछ र यसलाई रिकभर गर्न पनि सकिन्छ ओके आजको यो माइक्रोसफ्ट वर्ड ट्युटोरियलको पार्टहरु यति नै हो अरु पार्टहरु म सर्ट राख्दै जान्छु कुनै पनि कुराहरु या कुनै पनि टुल्सहरु बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अनि म तपाईलाई भिडियो बनाएर रिप्लाई गर्नेछु ओके थ्यांक यू सो मच स्टे ट्युन लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला धन्यवाद